वैशाख 22 गते भित्र यी पाँच राशिलाई मिल्दैछ भाग्यको साथ, एक राशिलाई खतरा बाँकी सामान्यले। यो सप्ताहको साप्ताहिक राशिफलमा म एडी भण्डारीको तपाईँलाई धेरै धेरै स्वागत छ। विक्रम सम्बत 2081 साल वैशाख 16 गते आइतबारदेखि वैशाख 22 गते शनिबार, यानि कि 28 अप्रेलदेखि 4 मे सन् 2024सम्मको साप्ताहिक समय कुन राशिका लागि कस्तो छ त, कस्ता प्रकारका उतार चढावले यो साता व्यतीत हुनेवाला छ त, कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ, कुन राशिका लागि सामान्य, कुन राशिका लागि मध्यम, कुन राशिलाई उत्तम, कुन राशिलाई कष्ट, शुभ समयमा के गर्ने, अशुभ समयमा के नगर्ने, शुभ समयको पुरा लाभ कसरी उठाउने र अशुभ समय तरेर जाओस् भन्नका लागि के कस्तो कार्य नगर्ने गर्ने, सप्ताहमा आइपर्ने समस्याले ग्रसित हुन नपरोस् भन्न, मतलब अशुभ समयमा शुभ फल प्राप्त होस् भन्न, कुन राशिले कस्तो कर्म गर्ने र कस्तो कर्म नगर्ने, बाह्रवटै राशिको बाह्रै राशिको राशि चर्चा गर्नेछु आजको अङ्कमा। कृपया तपाईँले ध्यानपूर्वक भिडियो अन्तसम्म हेर्नुहोला। तपाईँको राशि कुन हो, आफ्नो राशि अनुसारको साप्ताहिक फलादेश तपाईँले पनि थाहा पाउनुहोस्, ताकि यो साता कसरी बित्दैछ, कस्तो कर्म गर्ने, कस्तो कर्म नगर्ने, कसरी अगाडि बढ्दा लाभ मिल्छ, यो विषयमा तपाईँलाई अग्रिम जानकारी हुनु तपाईँको लागि अगाडि बढ्नका लागि सहज हुने गर्छ। पहिलो राशि मेष राशि। मेष राशिका लागि वैशाख 22 यानि कि मे 4 भित्रको समयमा महत्त्वपूर्ण खबर अथवा महत्त्वपूर्ण सूचना प्राप्त हुन सक्ने प्रबल सम्भावना देखिन्छ है। तपाईँको आफ्नो कार्यक्षेत्रमा तपाईँको अस्तित्व मजबुत नै देखिन्छ, तपाईँको उपस्थिति मजबुत खालको छ, राम्रो लाभ हासिल हुन सक्ने समय छ, पुरा मेहनतका साथ काम गर्नुहोला भन्ने तपाईँलाई सल्लाह छ। तर कोही कसैसँग पनि कुनै पनि प्रकारको वाद विवाद झमेला आदिमा नपर्नुहोला, नफस्नुहोला, कसैसँग पनि अहङ्कार नदेखाउनुहोला। तपाईँले यो साता महत्त्वपूर्ण काम मङ्गलबारका दिन गर्न सक्नुहुन्छ। कुनै महत्त्वपूर्ण काम गर्नु छ, कुनै पनि महत्त्वपूर्ण निर्णय गर्नु छ, कुनै पनि महत्त्वपूर्ण फैसला लिनु छ भने मङ्गलबार तपाईँलाई बेटर हुनेछ। यो साताका लागि मङ्गलबार शुभ दिन देखिन्छ। स्वास्थ्यमा अलिकति सतर्कता, खानपानमा ध्यान दिनुपर्ने अवस्था स्थिति यो साता आउने देखिन्छ। विचार पुर्याउनुलाई खानपानमा केसरी रङ यो साताका लागि शुभ रङ हुन आउँछ भने, नियमित तपाईँले हनुमान चालिसा पाठ गर्नु हो भने यो सप्ताह सुखद पनि रहनेछ, तपाईँको कल्याण हुनेछ। पालु वृष राशिको। वृष राशिका लागि यो वैशाख 22 गते भित्रको समयमा मान सम्मान प्राप्तिको योग देखिन्छ, तर मनमा नकारात्मक कुराहरू एकदमै धेरै बढेर जान सक्छ, शङ्का गर्ने बानी वृद्धि भएर जान सक्छ, यसलाई कन्ट्रोल भने तपाईँले गर्नै पर्ने हुन्छ। धैर्यतापूर्वक आफ्नो कार्यक्रममा सक्रिय रहनुहोला र खर्च पनि अधिक हुने देखिन्छ, खर्च कन्ट्रोल गर्नुको कुनै पनि विकल्प छैन यो साता, खर्च कन्ट्रोलमा पुरा पुरा ध्यान दिनुहोला, गैर जरुरी चिजमा आफ्नो धन पैसा खर्च नगर्नुहोला, अति आवश्यक के चिजमा मात्रै लगानी गर्नुहोला, यो कुरामा विचार पुर्याउनुहोला। यो साता तपाईँले क्रेडिट कार्डको पनि प्रयोग नगरेकै बेस होला, नियमित क्रिम कलरको प्रयोग तथा हरेक दिन माता दुर्गाको नाम आरती आराधना गर्नुहोस्। वृष राशिको साता अथवा वृष राशिको समय र सप्ताह सुखद बित्नेछ, तपाईँको कल्याण हुनेछ। वृषपछि पालो मिथुन राशिको। मिथुन राशिका जातकका लागि यो वैशाख 22 गते भित्रको समयमा सफलता प्राप्ति गर्न सक्ने सम्भावनाको युग देखिन्छ। आफ्नो काम मन लगाएर गर्ने समय आएको छ, आफ्नो काम अरूलाई जिम्मा लगाएर कहिले पनि अगाडि नबढ्नुहोला, कहिले नहिड्नुहोला, नत्र तपाईँले ठुलो धोका खेप्नुपर्ने हुनसक्छ, यो कुरामा तपाईँले विचार पुर्याउनु जरुरी छ। एक्टिभ भएर काम गर्ने समय छ होइन, सफलता तपाईँकै हात लाग्छ, लाभदायक समय छ, समय खेर नफाल्नुहोला भन्ने तपाईँलाई सल्लाह भयो। यो साता बुधबारको दिन बढी अनुकूल देखिन्छ, कुनै पनि महत्त्वपूर्ण काम गर्नु छ, कुनै पनि महत्त्वपूर्ण निर्णय फैसला आदि लिनु छ भने तपाईँले यो दिन गर्न सक्नुहुन्छ, बुधबार तपाईँको लागि लाभदायक देखिन्छ। यो साताका लागि शुभ रङ हल्का निलो हुन आउँछ भने तपाईँले नियमित भगवान श्री गणेशको आरती आराधना गर्नुहोस्, उपासना गर्नुहोस्, समय सप्ताह सुखद बित्नेछ, तपाईँ मिथुन राशिका जातकको कल्याण हुनेछ। मिथुन पछि पालो कर्कट राशिको। कर्कट राशिका जातकलाई यो साता भाग्यले साथ सपोर्ट दिने देखिन्छ, यस्तो प्रकारको योग छ तपाईँका लागि। गरेका कामकाज पेसा व्यवसायमा पनि राम्रै उपलब्धि हासिल हुन सक्ने समय देखिन्छ। परिवारसँग खुसी साथ समय व्यतीत गर्नुपर्ने बेला छ, खुसी साट्ने, सुख दुःख साट्ने, उनीहरूका कुरा सुन्ने, आफ्ना कुराहरू सेयर गर्ने आदि गरेको राम्रो होला तपाईँलाई यो साता है। र त्यसै गरी तपाईँलाई जग्गा जमिन खरिद बिक्री आदिबाट तपाईँलाई विशेष लाभ प्राप्त हुने समय छ यो साता। तपाईँलाई यो साता सोमबार बढी अनुकूल देखिन्छ, अनुकूल दिन अथवा अनुकूल बार यो साता सोमबार हुन आएको छ भने कुनै पनि महत्त्वपूर्ण काम कर्म गर्नु छ भने सोमबार गर्न सक्नुहुन्छ तपाईँले है। यो साताभर तपाईँले सेतो रङको प्रयोग
तथा नियमित भगवान शंकरलाई एक लोटा जल अर्पण गर्ने गर्नुहोस्। समय र सप्ताह सुखद बित्नेछ, तपाईँको कल्याण हुनेछ, अवश्य पनि तपाईँका लागि शुभता प्राप्त हुनेछ। मेरो प्यारे हुँदै अब पालो सिंह राशिको। सिंह राशिका लागि यो वैशाख 22 यानि कि मे 4 सम्मको समयमा मनमा जुन प्रकारको उतार चढावहरू, जुन प्रकारको उथुल पुथुलहरू थिए नि, ती समाप्त भएर हटेर जाने समय आएको छ। तपाईँको आत्मविश्वासमा वृद्धि भएर जानेछ। तर तपाईँले कसैसँग पनि कुनै पनि प्रकारको दोहोरो भनामन चर्को झर्कोमा सामेल नहुनुहोला भन्ने तपाईँलाई सल्लाह भयो। र तपाईँले यो समयमा गरेको वाद विवाद तपाईँलाई नै महँगो पर्न सक्छ। यो साता बिहिबार तपाईँका लागि बढो अनुकूल देखिन्छ, बढी अनुकूल छ तपाईँका लागि बिहिबार। कुनै पनि महत्त्वपूर्ण निर्णय गर्नु छ, महत्त्वपूर्ण फैसला गर्नु छ भने तपाईँले बिहिबार गर्नुहोस्, तपाईँलाई राम्रो हुनेछ। र तपाईँले नियमित एउटा काम के गर्नुहोस् भने यो साताभर नियमित हनुमान चालिसा पाठ गर्नुहोस्। हनुमानको कृपा अनुकम्पाबाट तपाईँको लागि राम्रो हुनेछ। समय र सप्ताह सुखद बित्नेछ, तपाईँको कल्याण हुनेछ। अब पालो कन्या राशिको। कन्या राशिका लागि यो साता निकै नै महत्त्वपूर्ण मान्न सकिन्छ। विशेष गरी तपाईँको आफ्नो करियरमा सफलता प्राप्त हुन सक्ने स्थितिको योग बनेको देखिन्छ। धन आगमनको मार्ग बढेर जानेछ, आय आमदानी गर्ने समय छ। घर परिवारमा कोही कसैसँग पनि कुनै पनि प्रकारको वाद विवाद बहसमा सरिक नहुनुहोला भन्ने तपाईँलाई सल्लाह भयो। कम बोल्नुहोला, शान्त रहनुहोस्, धेरै सुन्नुहोस्, आफ्ना कुराहरू शीतलतापूर्वक सेयर गर्ने गर्नुहोस्। कुनै पनि झर्को झर्को तपाईँबाट नफोतिकोस् है। यो साता बुधबार तपाईँका लागि बढी अनुकूल देखिन्छ। कुनै पनि महत्त्वपूर्ण कार्य गर्नु छ, कुनै पनि महत्त्वपूर्ण निर्णय फैसला आदि गर्नु छ भने तपाईँले बुधबार गरेको तपाईँलाई लाभप्रद हुनेछ। केसरी रङ तपाईँका लागि यो सप्ताहका लागि शुभ हुने देखिन्छ भने नियमित रूपमा तपाईँले भगवान शिवलाई जल अर्पण गर्ने गर्नुहोस्। समय र सप्ताह सुखद बित्नेछ, कन्या राशिको कल्याण हुनेछ। कन्या पछि पालो तुला राशिको। तुला राशिका जातकका लागि यो मे 4 यानि कि वैशाख 22 भित्रको समय धनलाभ हुन सक्ने सम्भावनाको योग देखिन्छ। तपाईँको आफ्नो कार्यक्षेत्रमा सफलताको सिँढी चढ्ने समय देखिएका कारणले आफ्नो कार्यक्षेत्रमा सक्रिय रहनुहोला भन्ने तपाईँलाई सल्लाह भयो। र मेहनत गरिराख्नुहोस्, मेहनत नघटाउनुहोस्। यो साता शुक्रबार तपाईँको लागि बढी अनुकूल देखिन्छ। 7 दिनमध्ये शुक्रबार तुला राशिका जातकका लागि बढी लाभप्रद मान्न सकिन्छ। शुभ समाचार प्राप्तिको योग पनि छ यो साता तपाईँका लागि। शुभ समाचार सुन्न पाउँदा मन पनि प्रसन्न रहला। हल्का निलो रङ तपाईँका लागि यो साताका लागि शुभ हुन आउँछ भने नियमित माता दुर्गाको आरती उपासना गर्नुहोस्। समय र सप्ताह सुखद बित्नेछ, तुला राशिको कल्याण हुनेछ। तुला पछि पालो वृश्चिक राशिको। वृश्चिक राशिका लागि मे 4 यानि कि वैशाख 22 गते भित्रको समयमा रोकिएर रहेका आधा अधुरा कामले पूर्णता प्राप्त गर्ने समय अथवा पेन्डिङ रहेका कामहरू बन्ने समय आएको छ। पेन्डिङ रहेका कामहरूले यतिखेर पूर्णता प्राप्त होलान् अथवा पूर्णता प्राप्त गर्लान्। र तपाईँले एउटा कुरा चाहिँ कोही कसैलाई पनि धन पैसा सापट्टि दिँदै गर्नुभएको छ, दिनुभएको छ भने बर्बाद हुन्छ। यो साता तपाईँले कोही कसैलाई पनि सापट्टिमा रुपियाँ पैसा नदिनुहोला। धन पैसा कसैलाई सापट्टिमा दिनुभयो भने त्यो तपाईँको दुश्मन बन्यो। यो साता दिएको सापट्टि रकम फिर्ता हुने सम्भावना असाध्यै कम मात्रै हुन्छ। तपाईँको आफ्नो व्यापार व्यवसायमा सावधानीपूर्वक काम गर्नुहोला, कर्म गर्नुहोला। यो साता कुनै बढी महत्त्वपूर्ण काम गर्नु छ भने तपाईँले मङ्गलबारका दिन गर्न सक्नुभयो। हल्का रातो रङ तपाईँका लागि शुभ देखिन्छ भने तपाईँले नियमित हनुमान चालिसा पाठ गर्ने गर्नुभयो भने समय र सप्ताह सुखद बित्नेछ, वृश्चिक राशिको कल्याण हुनेछ। यो साताको वृश्चिक राशिको साप्ताहिक राशिफल भयो। वृश्चिक पछि पालो धनु राशिको। धनु राशिका लागि यो मे 4 यानि कि वैशाख 22 गते भित्रको समय कस्तो छ त भन्दा कुनै पनि काम कर्म आधा अधुरो नछोड्नुहोला। काम हात हाल्ने र बिचमा छोड्ने खालको सोच प्रवृत्ति तपाईँमा वृद्धि भएर जान सक्ने सम्भावना देखिन्छ। यो साता तपाईँले यो कुरामा पहिलो ध्यान दिनुपर्ने देखिन्छ। यो साता कुनै पनि काम गर्न मन नलाग्ने, काममा ध्यान नजाने होइन, काम बिचैमा छोड्ने आदि तपाईँलाई हुनसक्छ। त्यसैले यो समयमा काममा फोकस भएर लाग्नुहोस् भन्ने सल्लाह छ। तपाईँको कामकाज पेसा व्यवसायमा निरन्तरको सक्रियता राख्नुहोला। भाग्यको साथ सपोर्ट पनि राम्रै देखिन्छ होइन। त्यसै गरी तपाईँले यो धनसँग रिलेटेड काममा सफलता प्राप्तिको योग बनेको कारणले गर्दा तपाईँले यो समयको पुरा लाभ उठाउनुहोला भन्ने तपाईँलाई सल्लाह भयो। बिहिबार तपाईँका लागि बढी उपयुक्त देखिन्छ। मनमा अहङ्कार बढ्न नदिनुहोला। पहेँलो रङको नियमित प्रयोग तथा नियमित भगवान श्रीहरि विष्णुको आरती आराधना उपासना गर्नुभयो भने धनु राशिका लागि राम्रो हुनेछ, कल्याण हुनेछ। धनुपछि पालो मकर राशिको। मकर राशिका लागि मे 4 भित्रको समयमा यो साता मान सम्मान प्राप्तिको योग देखिन्छ। त्यसो त तपाईँलाई
पहिलो कुरा त आफ्नो बोलीले आफ्नो बाणीले अरूलाई सजिलै प्रभावित पार्न सक्ने खुबीको वृद्धि तपाईँमा हुनेछ। त्यसैले आफ्नो काममा मेहनत बढाएर लैजाने होइन समय हो भन्न सकिन्छ यो सातालाई। यो साता शुक्रबार तपाईँको लागि बढी अनुकूल देखिन्छ, तर यो साता कसैलाई पनि सरसापट्टिमा पैसा धन दिनुभयो भने यो सरासर फस्ने देखिन्छ। यस कुरामा विचार पुर्याउनु होला, तसर्थ सोच विचार गरेर मात्र अगाडि बढ्नु होला भन्ने तपाईँलाई सल्लाह भयो। नियमित तपाईँले के गर्नुहोस् एउटा काम भने नियमित ओम नमः शिवायको मन्त्र 108 पटक जाप गर्नुहोला। शिवजीको कृपाबाट समय र सप्ताह सुखद बित्नेछ, तपाईँको कल्याण हुनेछ। बस केवल आफूलाई सकारात्मक राख्ने र ईश्वर आराधनामा मन लगाउने गर्नुको कुनै पनि विकल्प छैन भन्ने कुरामा प्रश्न हुनुहोला। अब मकर पछि बालो कुम्भ राशिको। कुम्भ राशिका लागि पनि यो साता धनलाभको योग देखिन्छ, तर कुनै पनि काम गर्दा घर परिवारको साथ सल्लाहमा गर्नुहोला। परिवारलाई नभनिकन कुनै पनि काम नगर्नुहोला, लाभ लिने हो यदि तपाईँले भने। तपाईँलाई यो साताभरमा शुक्रबार बढी अनुकूल देखिन्छ, कुनै महत्त्वपूर्ण काम गर्नु छ भने शुक्रबारका दिन गर्नुहोस्। तपाईँले यो साता घर जग्गासँग सम्बन्धित कार्य भने सकेसम्म नगरेकै राम्रो हुनेछ। कुनै पनि घर जग्गासँग सम्बन्धित कामहरू यो साता तपाईँले अगाडि नबढाएकै राम्रो हुन्छ काममा है। तपाईँले यो साता यो कुरामा विचार पुर्याउनुहोला। शुभ रङ तपाईँको लागि आकाशे कलर हुन आउँछ यो साताका लागि भने निमित तपाईँले शिवलिङ्गमा जल अर्पण गर्नुभयो भने शिवको कृपाले तपाईँलाई बहुतै शुभ हुनेछ। समय र सप्ताह सुखद बित्नेछ, कुम्भ राशिको कल्याण हुनेछ। कुम्भ पछि पालो मीन राशिको। मीन राशिका जातकका लागि यो वैशाख 22 गतेभित्र यानि कि मे 4 भित्रको समयमा धन पैसा कुनै पनि ठाउँमा खर्च गर्दा उच्च सावधानी चाहिँ अप्नाउनु पर्ने देखिन्छ। विचार नपुर्याई अथवा हतारमा गरिएको लगानी वा खर्चले नोक्सान पुर्याउन सक्ने प्रबल सम्भावना देखिएको छ मेरो प्यारे महोदय। कोही कसैलाई पनि सरसापट्टि दिँदा पनि तपाईँले 10 बार सोच विचार मात्रै गर्नुहोला है। 10 चोटि सोचेर मात्रै कसैलाई तपाईँले सरसापट्टि दिनुहोला, नत्र तपाईँलाई समस्या हुनसक्छ। तपाईँलाई सल्लाह, यो साता कुनै पनि काम हतारमा नगर्नुहोला। बिहिबार तपाईँको लागि बढी अनुकूल देखिन्छ, कुनै पनि महत्त्वपूर्ण काम निर्णय फैसला आदि गर्नुपर्ने भए बिहिबार गरेको राम्रो होला। र केसरी रङको नियमित प्रयोग तथा नियमित ओम नमो भगवते वासुदेवाय यो विष्णु मन्त्रको जप तपाईँले नियमित रूपमा गर्न सक्नुभयो भने समय र सत्ता सुखद बित्नेछ, तपाईँको पनि कल्याण हुनेछ मेरो प्यारे महोदय। यसरी मेषबाट शुभारम्भ गरेको यो साप्ताहिक फलादेशको यात्रा, यो साप्ताहिक राशिफलको यात्रा मीन राशिमा ल्याएर मैले सकेको छु। अब अर्को साताको साप्ताहिक राशिफलमा फेरि भेट्ने बाचा मैले यही साता गर्न ल्याएको छु। तपाईँलाई भिडियो हेरिसकेपछि मन पऱ्यो भने सेयर गर्न नबिर्सनुहोला भन्ने अनुरोध गर्दै अर्को सातासम्मका लागि तपाईँमा सकारात्मक सोचको जागृति भइरहोस्, ईश्वरमा मन लागिरहोस् भन्ने शुभेच्छासँगै भिडियोबाट ओझेल लिने अनुमति माग्छु। बिदा पाउँछ।